Hello students, welcome to the channel. So हाम्रो यो अरिथमेटिक प्रोग्रेसन को थर्ड भिडियो हामी प्रब्लमहरु सल्भ गर्दै थियौं र हामीले एउटा फर्मुला हेरेको छौं टर्म फर्मुला AP बाट an = a + n - 1 d र यसकै हामी यो सेकेन्ड पार्ट एक्जाम्पल्सहरु गर्दै छौं. सो हामीसँग फर्स्ट क्वेशन आजको रहेछ. डिटरमाइन द AP whose third term is 5 and seventh term is 9. हामीलाई AP निकाल्नु भन्दैछ. डिटरमाइन मीन्स टु फाइन्ड द AP, द लिस्ट अफ नम्बर. र हामीलाई के दिएको रहेछ भन्दाखेरि हामीलाई यदि याद छ है AP हामी निकाल्न सक्छ यदि हामीलाई फर्स्ट टर्म र कमन डिफरेन्स याद छ भने. ओके, इफ वी नो फर्स्ट टर्म एन्ड कमन डिफरेन्स देन वी क्यान जेनेरेट AP. सो AP जेनेरेट गर्नु भन्दैछ यहाँनिर. तर हामीलाई यहाँनिर फर्स्ट टर्म र कमन डिफरेन्स क्लियरली दिएको छैन. इन प्लेस अफ दैट हामीलाई के दिएको रहेछ भन्दाखेरि त्यो AP को थर्ड टर्म. ओके, थर्ड मा जुन नम्बर आउँछ त्यो चाहिँ 5 रहेछ र सेभेन्थ प्लेसमा जुन नम्बर छ त्यो चाहिँ 9 रहेछ. ओके, यति दुईटा इन्फर्मेसन चाहिँ दिएको रहेछ. सो हाउ टु फाइन्ड AP? सल्युसन मा गर्दै छौं हामीसँग के दिएको छ भन्दाखेरि थर्ड टर्म दिएको छ. दैट मीन्स थर्ड टर्म मीन्स A3 दिएको छ. ओके, थर्ड टर्मलाई हामी यसरी नै लेख्छ. सो A3 कति दिएको छ हामीसँग? A3 = 5 दिएको छ. ओके, सो हामीले अगाडि डिस्कस गरिसकेको छ A3 लाई हामी जेनरली कसरी लेख्छ? टर्म फर्मुला हो यो. ओके, सो A3 भनेको हाम्रो A + 3 छ यहाँनिर, यो भन्दा एक कम्ती, दैट इज 2d = 5 लेख्छ. A3 मीन्स A + 2d = 5. ओके, सो हामीसँग अहिले A पनि दिएको छैन, D पनि दिएको छैन. यसलाई हामी इक्वेसन नम्बर 1 मानिराख्छ. ओके, सो नेक्स्ट के दिएको छ भन्दाखेरि हामीसँग 7 टर्म चाहिँ 9 छ अरे. ओके, त्यो AP को 7th नम्बरमा जुन टर्म आउँछ त्यो चाहिँ 9 छ अरे. दैट मीन्स हामीसँग अर्को दिएको छ A7, दैट इज 7th टर्म अफ दिस AP इज हाउ मच? 9. फेरि A7 छ, यसलाई हामी जेनरली लेख्दाखेरि A + हाउ मच D? 7 छ यहाँनिर, 7 - 1 कम्ती हुनु पर्यो 6d. ओके, A3 छ भने A + 2d लेखिहाल्छ, A7 छ भने A + 6d लेखिहाल्छ. ओके, अब A पनि छैन, D पनि दिएको छैन, यसलाई हामी इक्वेसन नम्बर 2 भन्छ. ओके, सो हामीले यो दुईटा जुन टर्महरु दिएको थियो 5 एन्ड 9, यसबाट हामीले दुईटा इक्वेसन फर्म गर्यौं. A + 2d = 5 एन्ड नेक्स्ट इज A + 6d = 9. ओके, सो हामीले अगाडि लिनियर इक्वेसन पढिसकेको छ. ओके, लिनियर इक्वेसन पढिसकेको छ. ल, लिनियर इक्वेसन इन टु भेरिएबल्समा हामीले कसरी सल्भ गर्थ्यौ त्यही मेथडबाट हामी यहाँ पनि सल्भ गर्छ. फर्स्टमा A + 2d = 5, सेकेन्डमा A + 6d = 9. सो सिम्पल हामी यसलाई हामी कसरी गर्छ भन्दाखेरि नाउ subtracting equation 1 from 2. ओके, सबट्र्याक्ट गरिदिन्छ इक्वेसन 1 लाई कहाँदेखि? इक्वेसन 2 बाट. ओके, फ्रम 2. सो इक्वेसन 2 मा हामीसँग लेफ्ट ह्यान्ड साइडमा छ A + 6d. सबट्र्याक्ट मीन्स माइनस गर्छ, माइनस लेफ्ट ह्यान्ड साइड अफ इक्वेसन 1, दैट इज A + 2d = इक्वेसन 2 मा हामीसँग छ राइट ह्यान्ड साइडमा 9 माइनस सबट्र्याक्ट मीन्स माइनस गर्नु पर्यो, 9 - 1 को लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा 5 छ. ओके, सो यही पाउँछ हामीले सबट्र्याक्ट गरे भने. इक्वेसन 2 बाट 1 सबट्र्याक्ट गर्दैछ, A + 6d मा घटायो A + 2d र 9 मा 5 घटायो. ओके, सिम्पल यो इक्वेसनबाट यो इक्वेसनलाई हामीले सबट्र्याक्ट गर्दैछ. सो दिस इज A + 6d minus A minus plus is again minus 2d equals to 9 minus 5 is 4. So A minus A is cancel, 0 भयो, and 6d minus 2d is how much d? 4d equals to 4. So d equals to 4 divided by 4, and this is 1. So we get d equals to 1. So d त हामीले पायौं, तर AP जेनेरेट गर्नको लागि हामीलाई D मात्रै हैन A पनि चाहिन्छ फर्स्ट टर्म. सो अब फर्स्ट टर्म पनि हामी फाइन्ड आउट गर्छ. ओके, सो फर्स्ट टर्म कसरी फाइन्ड आउट गर्छ? फर्स्ट टर्म फाइन्ड आउट गर्नको लागि हामी सिम्पली सब्स्टिट्युट गरिदिन्छ D को भ्यालु इन एनी इक्वेसन 1 or 2. सो पुटिङ
putting d equals to 1 in any equation. Okay, let's say equation 1. So equation 1 मा हामी in place of d 1 substitute गरिदिन्छ. That is a plus 2d is 1 equals to 5, right? यसलाई म यतापट्टि गर्दैछु. Okay, so this becomes a plus 2 times 1 is 2 equals to 5. So a equals to 5 minus 2, a equals to 3. So यो AP को लागि हामीले कमन डिफरेन्स d पनि पायौं र फर्स्ट टर्म पनि पायौं. अब हामी AP जेनेरेट गर्न सक्छ. ओके, अब हामी AP निकाल्न सक्छ इजिली. सो फर्स्ट टर्म त यो भइहाल्यो. देयरफोर a2 निकाल्न सकिहाल्छ हामीले. फर्स्ट टर्म भइहाल्यो. a2 means a plus 1d. Okay, a plus d. a means is 3 plus d is how much? 5. Sorry, d is how much? d is 1. 3 plus 1 how much? 4. So a3 पनि निकाल्न हामी सक्छ. अब a3 means a plus 2d. That is 3 plus 2 times 1. This is equals to 5. Therefore AP चाहिँ कसरी दिँदो रहेछ हाम्रो? AP रहेछ हाम्रो फर्स्ट टर्म. फर्स्ट टर्म हामीसँग 3 छ. सेकेन्ड टर्म 4. थर्ड टर्म 5. सिमिलरली हामी नेक्स्ट टर्म पनि निकाल्न सक्छ. कमन डिफरेन्सलाई हामीले एड मात्रै गर्नुपर्ने रहेछ. कमन डिफरेन्स d equals to 1 6 यसरी हामी निकाल्न सक्छ. ओके, सो AP हामीले फाइन्ड आउट गर्यौं. हामीलाई थर्ड टर्म र सेभेन टर्म मात्रै दिएको थियो. अरु केही पनि दिएको थिएन, तर हामीले AP निकाल्यौं. ओके, सो नेक्स्ट क्वेशनमा हामी मुभ गर्छ. Okay, so the next question हामीसँग छ, if third term and ninth term of an AP are 4 and minus 8 respectively, which term of this AP is 0 भन्दैछ. फेरि पनि हामीलाई यहाँ एउटा AP को कुरा गर्दैछ जसको थर्ड टर्म दिएको छ र नाइन्थ टर्म दिएको छ. ओके, थर्ड टर्म कति रहेछ भन्दाखेरि 4 and नाइन्थ टर्म इज -8. यति मात्रै दिएको छ हामीलाई. र यहाँ सोध्दैछ क्वेशनले यो AP को कुन चाहिँ टर्म चाहिँ 0 हुन्छ भन्दैछ. ओके, सो त्यो टर्ममा 0 पनि पर्दो रहेछ. जसरी थर्ड टर्ममा 9 पर्यो, सरी थर्ड टर्ममा 4 पर्यो र नाइन्थ टर्ममा -8 पर्दैछ. त्यसरी नै कहीँ गएर 0 पनि पर्दैछ र कति नम्बरमा चाहिँ 0 पर्छ निकाल्नु भन्दैछ. ओके, सो यसलाई पनि गर्नुको लागि हामी सेम मेथडमै अपनाउँछ. जे दिएको छ हामी त्यसलाई लेख्दै जान्छ. थर्ड टर्म दिएको छ a3 दिएको छ. a3 इज थर्ड टर्म मिन्स a3 इज दिएको छ. a3 इज 4. ओके, सो a3 लाई हामी यसरी यसको जेनरल फर्ममा ब्रेक गर्छ. a3 मिन्स a plus how many d 2d. 3 छ भने एक कम्ती d हाल्नुपर्छ हामीले जहिले पनि. इक्वल्स टु 4. अहिले हामीसँग a पनि गिवन छैन, d पनि गिवन छैन. सो दिस इज इक्वेसन नम्बर 1. एन्ड नेक्स्ट हामीलाई दिएको रहेछ 9 टर्म इज -8. सो a9 टर्म मिन्स a9 द्याट इज -8. a9 इज इक्वल्स टु -8. a9 9 टर्म जुन छ -8 छ. सो a9 भनेको नि हामी यसलाई ब्रेक गर्छ. a plus 9 छ यहाँनिर भनेपछि एक कम्ती द्याट इज 8d इक्वल्स टु -8. दिस इज इक्वेसन नम्बर 2. ओके, सो हामी फर्स्टमा यसलाई सल्भ गरेर a अनि d को भ्यालु निकालिहाल्छ. एन्ड देन हामी फाइन्ड आउट गर्छ कि कुन चाहिँ टर्म चाहिँ 0 हुँदै रहेछ. ओके, सो अघिको जस्तै हामी सबट्र्याक्ट गर्छ. सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2. ओके, सो यो 1 लाई घटाइदिन्छ 2 देखि. ओके, सो घटाउनुको लागि हामी लेख्छ फर्स्टमा इक्वेसन 2 को लेफ्ट ह्यान्ड साइडमा हामीसँग छ a plus 8d माइनस इक्वेसन 1 को लेफ्ट ह्यान्ड साइडको a plus 2d इक्वल्स टु इक्वेसन 2 को राइट ह्यान्ड साइडपट्टिको हामीसँग छ -8. सबट्र्याक्ट गर्दैछ माइनस गर्नु पर्यो र 1 को राइट ह्यान्ड साइड द्याट इज 4. सो a plus 8d minus a again minus plus minus 2d equals to minus plus that is 12, right? 8 plus 4 minus 12. So a minus a is cancelled and 8d minus 2d is how much? 8d minus 2d is 6d. So 6d equals to minus 12 and d equals to minus 12 upon 6 that is 2. So d equals to minus 2. So d को भ्यालु हामीले फाइन्ड आउट गर्यौं. अब हामी a को भ्यालु पनि निकाल्छौं. d को भ्यालुलाई हामी सब्स्टिट्युट गर्दिन्छ.
in equation number 1. Putting d equals to -2 in equation 1. Okay, equation 1 मा in place of d -2 लाई substitute गरिदिन्छ. So this a plus 2 times d is -2 equals to 4. So this is 2 into 2 is 4 and plus minus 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 4 equals to 4. So a equals to 4 plus 4. So a equals to 4 plus 4 is 8. So हामीले फर्स्ट टर्म पनि निकाल्यौं र कमन डिफरेन्स पनि फाइन्ड आउट गर्यौं हामीले. अब हामीलाई यहाँबाट क्वेशनले सोधेको छ व्हिच टर्म अफ दिस एपी इज 0 भन्दै छ. ओके, जसरी थर्ड टर्म मा 4 रहेछ, 9 टर्म इज -8, त्यसैले नि कुन चाहिँ नम्बरमा चाहिँ 0 पनि पर्छ त्यो लिस्टमा. ओके, त्यो पनि निकाल्नु भन्दैछ. सो यतापट्टिको हामी मेटाउँदैछ. ओके, अहिले हामीलाई याद छैन कि 0 चाहिँ लिस्टमा पर्दैछ भन्दैछ, तर कति नम्बरमा पर्दैछ त्यो टर्मको नम्बर याद छैन हामीलाई. हामी मान्छ लेट एएन. ओके, एएन टर्म चाहिँ हामीसँग कति छ अरे 0 छ. यादै छैन हामीलाई 0 कतिमा पर्छ. त्यही कारण हामी एन जेनरल लियौं. सो एएन को फर्मुला हामीसँग याद छ a प्लस n भन्दा कम्ती 1 कम्ती n - 1 d इक्वल्स टु 0 हुनु पर्यो. अब हामीले a को भ्यालु पनि फाइन्ड आउट गरेको छ, d को भ्यालु पनि फाइन्ड आउट गरेको छ. सो यसलाई सब्स्टिट्युट गरेर n को भ्यालु फाइन्ड आउट गरिहाल्छ. सो a इज 8 प्लस n - 1 d इज -2. ओके, d -2 आउँदैछ. मैले अगाडि पनि भनेको छु n - 1 र d मल्टिप्लाई भएको छ. सो यहाँनिर हामीले -2 आउँदाखेरि ब्र्याकेट भित्र हाल्नुपर्छ. यो दुईटामा मल्टिप्लिकेसन हुँदैछ भनेर देखाउनुको लागि. ओके, सो दिस इज इक्वल्स टु 0. सो n - 1 into -2 equals to this is -8. 8 उता गएर -8 बनायो. n - 1 equals to -8 divided by -2. This is 2 4s are 8 minus minus plus. So n - 1 equals to 4 and n equals to 4 plus 1 that is equals to 5. So 0 यो एपी मा कति नम्बरमा पर्दो रहेछ 5 मा. ओके, यो एपी को थर्ड मा जस्तै 4 पर्यो, 9th मा -8, त्यसरी नै 5 नम्बरमा चाहिँ 0 हुँदो रहेछ. Therefore A5 चाहिँ हामीसँग हुँदो रहेछ 0. हामीले पायो कुन चाहिँ टर्म चाहिँ 0 हुँदो रहेछ त्यो पनि फाइन्ड आउट गर्यौं. ओके, सो नेक्स्ट क्वेशन हामी अझै एउटा गर्छ. ओके, सो थर्ड क्वेशन यो एकदमै इम्पोर्टेन्ट क्वेशन्स हो. एक्जाममा यो खालको क्वेशन्सहरु हामीलाई आउने गर्छ कोही बेला. ओके, सो यो क्वेशनमा के भन्दैछ भन्दाखेरि द सम मिन्स सिम्पली एड गर्नु. ओके, एड गरेको निक्लेको रिजल्टलाई हामी सम भन्छ. सो जोडेको रहेछ यहाँनिर दुईटा टर्महरु जोडेको रहेछ. द सम अफ थर्ड एन्ड 8 टर्म अफ एन एपी. जुन एपी छ त्यसको 3 नम्बर र 8 नम्बरमा आउने नम्बरहरुलाई जोडेको रहेछ. त्यो जोड्दाखेरि आन्सर चाहिँ कति पाउँदो रहेछ 7. ओके, थर्ड टर्म एन्ड 8 टर्म दुईटा जुन थर्ड टर्म र 8 टर्ममा आएको नम्बरलाई जोड्यो आन्सर 7 रहेछ. सिमिलरली फेरि अर्को 7 टर्म र 14 टर्मलाई पनि जोड्दाखेरि -3 आउँदै रहेछ. सो हामीलाई निकाल्नु भन्दैछ 10 टर्म चाहिँ कति हो यो एपी को भन्दैछ. यसलाई हामी कसरी गर्ने? सिम्पल क्वेशन्सलाई हामी मजाले हेर्छ एकपल्ट. सम मिन्स एड गर्नु. सो सिम्पल एड गर्दैछ यहाँनिर कुन भन्दाखेरि थर्ड टर्म प्लस 8 टर्म. थर्ड टर्मलाई हामी a3 लेख्छ, 8 टर्मलाई हामी a8 लेख्छ र यो दुईटालाई जोड्दाखेरि सम कति आउँदैछ 7 आउँदैछ. सो फर्स्टमा त हामीलाई यही भनेको छ, राइट? सो यसलाई हामी अलिकति सिम्प्लिफाई गरिहाल्यौं. a3 मिन्स जेनरली हामी a3 लेख्दाखेरि a प्लस कति लेख्छ 2d लेख्छ 3 - 1. त्यसरी नै a8 लेख्दाखेरि a प्लस हाउ मेनी d 7d equals to 7. Okay, so a plus a is 2a and 2d plus 7d is 9d equals to 7. यो स्टेप क्लियर भयो होला, राइट? a3 means a plus 2d, a8 is a plus 7d. So a plus a is 2a, 2a plus 7d is 2d plus 7d is 9d equals to 7. So a पनि छैन d पनि छैन. अहिले हामीसँग यसलाई हामी इक्वेसन नम्बर 1 बनाएर राख्छौं. ओके, एन्ड अर्को पनि हामीलाई इन्फर्मेसन दिएको छ, यहाँ जोडेको छ. एन्ड द सम अफ 7 टर्म र 14 टर्मलाई पनि जोडेर एन्सर दिएको छ, दैट इज -3. कुन टर्म जोडेको रहेछ भन्दाखेरि a7
प्लस a14 यो दुईटा टर्म जोड्दाखेरि आन्सर निक्लेको रहेछ -3 ओके सो यसलाई पनि हामी सिम्प्लिफाई गर्छ a7 भनेको हामीलाई याद छ a प्लस 7 मा भन्दा एक कम्ती 6d प्लस 14 भनेको हामी लेख्न सक्छ a प्लस 13d 14 भन्दा एक कम्ती d इक्वल्स टु -3 सो a plus a is 2a a plus a is 2a plus 6d plus 13d this is how many 19d right equals to -3 so this is equation number 2 right अब हामी फेरि अघिकै जस्तो सल्भ गर्छ हामीसँग लिनियर इक्वेसन को फर्म आएको छ पेयर अफ लिनियर इक्वेसन यसलाई हामी कसरी सल्भ गर्ने यो हामीले सिकिसकेको छ ओके पेयर अफ लिनियर इक्वेसन इन टु भेरिएबल्समा हामीले धेरैवटा मेथडहरु देखिसकेको छ राइट यसलाई सल्भ गर्ने सो सिम्पली हामी गर्दिन्छ subtracting equation 1 from 2 ओके इक्वेसन 1 लाई सबट्र्याक्ट गर्दिन्छ 2 देखि सो इक्वेसन 2 मा हामीसँग लेफ्ट ह्यान्ड साइडमा छ 2a plus 19d सबट्र्याक्ट मिन्स माइनस गर्नु पर्यो इक्वेसन 1 को लेफ्ट ह्यान्ड साइड को 2a plus 9d ओके सो इक्वल्स टु इक्वेसन 2 को राइट ह्यान्ड साइड को -3 सबट्र्याक्ट मिन्स -1 को राइट ह्यान्ड साइड में 7 so this is 2a plus 19d minus 2a again minus plus minus 9d equals to -3 minus 7 is -10 so 2a minus 2a is 0 that is cancel by so 19d मा हामी 9d लाई सबट्र्याक्ट गरिन्छ 19d minus 9d is simply 10d equals to -10 so d equals to -10 divided by 10 10 cancels so d equals to -1 राइट सो हामीले d को भ्यालु पाए यहाँबाट अब हामी a को भ्यालु पनि निकाल्नु पर्यो राइट कसरी निकाल्छ भन्दाखेरि d को भ्यालुलाई सब्स्टिट्युट गर्दिन्छ इन इक्वेसन नम्बर 1 or 2 ओके 1 मै सब्स्टिट्युट गर्दिन्छ पुटिङ d equals to -1 in equation 1 ओके इक्वेसन 1 हामीसँग छ 2a plus 9 in place of d -1 equals to 7 okay so this is यतापट्टि गर्दैछु म so this is 2a 9 into -1 is -9 equals to 7 so 2a equals to 7 plus 9 2a equals to 16 so a equals to 16 divided by 2 2 1 is 2 2 8 is 16 so a equals to 8 so हामीले a को भ्यालु पनि फाइन्ड आउट गर्यौ र d को भ्यालु पनि हामीले फाइन्ड आउट गर्यौ अब हामीलाई यो क्वेशनमा भन्दैछ फाइन्ड द 10 टर्म यो एपी को 10 नम्बरमा कुन चाहिँ नम्बर पर्छ त्यो निकाल्नु भन्दैछ त्यो त हामी निकाल्न सकिहाल्छ अब therefore a10 10 term means a10 means a plus how many d 9d so this is a is 8 plus 9 times d is -1 so this is 8 9 into -1 is -9 so this is equals to how much -1 so 10 नम्बरमा कति नम्बर पर्दो रहेछ -1 सो यसरी हामी एबी को क्वेशन्सहरुलाई सल्भ गर्छ ओके सो अब प्र्याक्टिस क्वेशन्सहरु म 3 वटा दिन्छु र यो क्वेशन्सहरुलाई सल्भ गर्ने ट्राई गर्नु होला ओके ओके सो दिस आर द क्वेशन फर प्र्याक्टिस ओके सो सबैजनाले यसलाई ट्राई गर्छ एन्ड ट्राई टु आन्सर दिस क्वेशन र कमेन्ट बक्समा आन्सर्सहरु पोस्ट गर्न सक्छ सबैजनाले यदि कसैलाई केही डिफिकल्टीज आयो भने प्लिज कमेन्ट ओके